ए सुनो झटन मेहता, हम नहीं जाबे दोसारा लड़की खोज, दोसारा लड़की खोज, कारी छौड़ा बोटो का पेट का भोज, माया पाल के पाल। हे पहड़िया के तू बरछी केौड़ी, जब बरछी छौड़ी हमरा के हम माने छी दो कौड़ी बन के। हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही। जिम्मेवारी निभाउँदैछु नेपाल आमाको, झलझल याद आउँछ बाबा आमाको। नर्नु ल दिदी बहिनी मेरो यादमा, टिका लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा। मोच पाले वाला के परनाम, माया पाले माया तोहर समझा छे दिन के रात, मर शक्ति सालाला ओ करना ओ करना। मोच पाले वाला के परनाम, माया पाल छोपा, माया तोहर समझा छे दिन के रात, मर शक्ति सालाला माया तोहर समझा छे। हे चिनक रख मैया जमींदार के बेटा, जमींदार के बेटा, हौस वाला हम भोटन में हाता। थुक फेंकती सुरती से, थुक फेंकती सुरती से, ओठ काला मुख सुकल सुरती से, माया पाल के माया तोहर समझा छो दिन के रात, मर शक्ति सालाला फेंकते मूर्ति से, फेंकते मूर्ति से, ओठ काला मुख सुकल सुरती से, माया पाल के माया तोहर समझा छे दिन के रात, मर शक्ति सालाला माया तोहर समझा छे दिन के रात, मर शक्ति सालाला। हे सीधा लड़का हम खाई छी खैनी, नहीं खाई छी खैनी, हम केहन छी बोलू न दी बहनी। नहीं खाई छी खैनी, हम केहन छी बोलू न दी बहनी, बन के माया
हमर दिल फुरुंगा हमर दिल फुरुंगा नखनैबो माया का सुरुंगा माया पान के पान माया तोहर समझा दिन मशक्ति सलाला हमर दिल फुरुंगा हमर दिल फुरुंगा नखनैबो माया का सुरुंगा माया पान के पान माया तोहर समझा दिन मशक्ति सलाला माया तोहर समझा दिन केरा मशक्ति सलाला हे सुंदर माया आरा से लगैबो हमरा से लगैबो लौरी सकैबो हाजे पायल जो दिन केरा भजन जारा हमरा से लगैबो हमरा से लगैबो लौरी से देबो कौन के पायल तो दिन के रात और जारा दिन के रात हे घर में आहा की छै मोगी मोटी सुनो छै मोगी मोटी कृष्ण भैया के पूछो भाई एक चोटी माया पान के पान माया तोहर समझा दिन के रात मशक्ति सलाला छै मोगी मोटी छै मोगी मोटी कृष्ण भैया के पूछो भाई एक चोटी माया पान के पान माया तोहर समझा दिन के रात मशक्ति सलाला माया तोहर समझा दिन के रात मशक्ति सलाला ए भैया शुरू का झू भैया झूरू का मैया कल कैलो झूरू का पान के झूरू का भैया झूरू का मैया कल कैलो झूरू का पान के पान हे फल फूल खेबो खैनी सुरती नहीं खेबो झोटन सुनो खैनी सुरती नहीं खेबो घर में तोहर मोगी छे नहीं जेबो माया पान के पान माया तोहर समझा दिन के रात मशक्ति सलाला खैनी सुरती नहीं खेबो खैनी सुरती नहीं खेबो घर में मोगी छे तोहर नहीं जेबो माया पान के पान माया तोहर समझा दिन के रात मशक्ति सलाला माया तोहर समझा दिन के रात मशक्ति सलाला शाबाश हे तू दोसर के बात सुनै छी चिट्ठी का ई बात गलत से ठीक हमर घर में ओना नहीं छै कोनो अरे कितना लंबा दे रहल छी लंबा दे रहल छी हे सुनै छी तू दोसर के गलत बात जल्दी चलू गौरी तू हमर साथ नहीं जाबो हे रमेश परसाई कहू तो की करबे माई बाबू से कहते तो बे करबे माया पान तो माया तोहर समझा दिन के रात मशक्ति सलाला कहू तो की
हम नहीं जाइबो। गाँव घर के साथी संगे भोज खिया हे चिंता नहीं लिया मांगैल आइब मांगैल हम आइब घर में साथी संगी भोज खाइब नहीं जाइबो। मन के आइब घर के साथी संगी भोज खाइब घर के दिन के रात निशाने रे आया हर चंद्र से दिन के रात हे सुनो झेटन मेहता, हम नहीं जाबे दोसारा लड़की खोज, दोसारा लड़की खोज, कारी छौड़ा बोटो का पेट का भोज, माया पाल के पर माया तोहर समझा छे दिन के रात मोर शांति साला दोसारा लड़की खोज, दोसारा लड़की खोज, कारी छौड़ा बोटो का पेट का भोज, माया पाल को पर माया तोहर समझा छे दिन को रात मोर शांति साला माया तोहर समझा छे दिन के रात मोर शांति साला सब हे संभल कर राखू ए हमर हासी के ए हमर हासी के न तो झुनगा के फांसी के समझ नहीं दिन के रात ए हमर हासी के ए हमर हासी के न तो झुनगा के फांसी के दिन के रात दिन के रात हे ई जनसा जो पारा पारा जो पारा पारा नहीं मर झोटन बच के नहीं कुछ करा माया मान को माया तो हर समझा छो दिन को रात और शांति साला जो पारा पारा जो पारा पारा नहीं मर झोटन बच के नहीं कुछ करा माया मान को माया तो हर समझा छो दिन को रात और शांति साला माया तो हर समझा छे दिन को रात और शांति साला सब हे पहड़िया के तू बरछी क्योड़ी जब बरछी छोड़ी हमरा क्या माने छी दो कौड़ी भर के छोड़ी जबर से छोड़ी मामा से तुई कौड़ी माया खान के पर माया तो हर समझे छे दिल के रात और शांति साला माया तो हर समझे छे दिल के रात और शांति साला माया तो हर समझे छे दिल के रात और शांति साला माया तो हर समझे छे दिल के रात और शांति साला जय नेपाल जय मिथिला सुनसरी इनरुवाका झोटन मेहता जी र इन्द्रणीकी शर्मिला श्रेष्ठका बीचमा यो मैथिली भाकामा इतिहासमै पहिलो पटक दोहोरी भएको छ। जोरदार ताली। दर्शकवृन्द, सांस्कृतिक आदान प्रदान भनेको यो हो। हामी सांस्कृतिक क्रान्तिमा छौँ। प्रत्येक नेपालीले नेपालीलाई गर्वका साथ सम्मान गर्न सक्नुपर्छ। प्रत्येक नेपालीले नेपालीको अस्तित्व स्वीकार्नुपर्छ। नेपालीले नेपालीको अस्तित्व स्वीकार्नु, जातीय पहिचान भनेको प्रत्येक ठाउँको भाषा संस्कृतिलाई सम्मान गरेर प्रत्येक क्षेत्रको भाषा संस्कृतिलाई अवलम्बन गर्नु हो। आफ्नो संस्कृतिलाई बचाउँदै अरू संस्कृतिलाई त्यसको ज्ञान राम्रोसँग लिन सक्नु, त्यही हो हाम्रो नेपालको भाषाभाषी यो कला र संस्कृतिको सम्मान भनेको। आज हामी राजा जनक जन्मेको ठाउँ, सीता
जन्मिएको ठाउँ, त्यसै गरी यज्ञवल्क्य ऋषि जन्मिएको ठाउँ, अष्टवक्र जन्मिएको ठाउँ, हाम्रो संस्कार र संस्कृतिको प्राचीन संस्कृतिको खानी मिथिलाञ्चल, भाषा संस्कृति र सभ्यताको उद्गम स्थल। आज नेपाली च्यानलहरू त्यहाँ हेरिन्न, त्यताको यता हेरिन्न, टाढा पुलपारीको माइती जस्तो भएको छ। मलाई लाग्छ जसरी आँखालाई जोगाइराख्ने परेलालाई आँखाको नानीले देख्न सक्दैन, त्यसै गरेर एक आपसका हाम्रो सांस्कृतिक र भावना एउटै आँगनभित्र जोगिएर बसे पनि एकले अर्कालाई देख्न सकिएको छैन। तर माया भने परेला र आँखाको नानीको सम्बन्ध त्यत्तिकै छ, हिमाल पहाड तराईको अझ प्रगाढ हुनुपर्दछ। हाम्रो इन्द्राणीका बहिनीहरू खेमारक्का मगर, शर्मिला श्रेष्ठ, कृष्ण बजगाई, रत्ना चौलागाई, सङ्गीता अधिकारी त्यता बस्नु भएको छ भने यता म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यहाँबाट झोटन मेहताजी अनि रमेश प्रसाई, युवराज चौलागाई, कान्छा श्रेष्ठजी अगाडिपट्टि बस्नु भएको छ र पछाडि हेर्नुहोस् त प्रदीप रोक्काजी, आयुषा गौतम, कल्पना दाहाल, त्यसै गरी श्याम राणा नाचोमा उभार ल्याउनु भएको छ। उहाँहरूलाई जोरदार ताली भने। कृष्ण कार्की र प्रसन्न पाठक त्यस्तै राम्रो नाच्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र पवल राई, रूपक गिरी, पूर्ण कणेल, कृष्णबहादुर गन्धर्व बाजागाजामा र यता हार्मोनियममा आज अमर रोकाजी रोल्पादेखि नै आउनु भएको छ, उहाँलाई जोरदार ताली। पछाडिपट्टि रवि सेन्चुरी, राजेन्द्र पाठक, आशिका गौतम, सानु अधिकारी, सरयु अधिकारी, शङ्कर चौलागाईजी। दर्शकवृन्द, इन्द्राणी कार्यक्रममा आज निकै रमाइलो भयो। यो हाम्रो अभ्यास हो नेपाली संस्कृतिमा। हामीले अबको 10 वर्ष नेपाल र नेपाली जनता एकबद्ध हुँदै देशमा सायद दुईटा भन्दा पार्टी नरहुन्, सबै जनता एक ठाउँमा हुन्, देशको विरुद्धमा र एकले अर्कोलाई खुइडाउने पक्षमा कोही पनि नेपाली नहोस्, सिङ्गो नेपालीहरू नेपाल र नेपालीको गौरवको भविष्यका लागि एकाकार भएर अगाडि बढौँ, हाम्रो यही लक्ष्य छ। इन्द्राणी बैठकको पनि यही मेन उद्देश्यका साथ अब जन्मिँदैछ इन्द्राणी बैठक। तपाईँको साथमा रमेश परसाई आज विश्वव्यापी रूपमा विचारका त्यस्ता अत्यन्तै महान भकारी हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्छौँ। र अहिले भने यहाँ हामी स्वागत गर्छौँ झोटन मेहता। झोटन मेहता राष्ट्र सेवक, नेपाल प्रहरी, ड्युटी पालो पहरा दैनिका, जहाँ विपद त्यहीँ प्रहरी सैनिक। हेर्नुहोस् त, सर्वप्रथम इन्द्रेणी प्रोग्राम हाम्रो प्रमुखजी यहाँ हामी साथै हुनुहुन्छ, नाम चाहिँ कृष्ण कडेलज्यू, उहाँलाई सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रममा अहिले साथ दिनुहुने हाम्रो मसँग अहिले दोहोरी गाउनुहुने वरिष्ठ गायिका हाम्रो शर्मिलाज्यू, रमेश परसाईज्यू जो अहिले साथमै बसेर अहिले पहिलोचोटि होला यो इन्द्रेणीमा यो कार्यक्रममा मैले आउँदा र गाउँदाखेरि जे जस्तो आए गाए पनि होइन, त्रुटिपूर्ण भयो होला। हामी दुईजनै यही भाषामा, म पुरानो भए तापनि लाई मिलाउन नेपालीमा हामी यो प्रस्तुत गरिएछौँ। त्यसकारणले गर्दा सुन्नुहुने सबैले अब यो मधेससम्म घर घर सम्म यो पुगोस्, हाम्रो यो सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला, यो इन्द्रेणीले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आज यो प्रोग्राममा मैले आउन पाउँदाखेरिको पहिला सिङ्गरलाई के छ भने रमेशजीबाट हाम्रो सुरुवात भएको। यहाँ हाम्रो रमेश परसाईजीको हाम्रो किसान माई गीत मेरो एउटा अस्ति भर्खर रेकर्डिङ भयो होइन, उहाँले स्वर दिनुभएको छ, त्यसमा मैथिली गीत गाउनुभएको छ। मैथिली गीत राष्ट्र गीत हो, पहाड तराईको संस्कृति, धर्म संस्कृति अहिले भन्नुभयो हाम्रो सबै रमेशजीले। नेपालमा रहेका इङ्ग्लिस बाहेक सबै भाषाभाषी देशवासीमा रहेका पिछडी वर्गका भाषा अटेनुपर्छ। हाम्रो त्यो क्षेत्रमा हाम्रो कृष्ण सर नपरेको पनि अनुभव नहोला, किन नपरे अनुभव जस्तो म यहाँ आएको थिएन, आजसम्म अनुभव यहाँको मलाई थिएन। तर यहाँ मधेसका व्यक्ति धेरै आउनु भएको छ, धेरै गोपाल ठाकुरदेखि लिएर धेरै आउनु भएको छ। तर दोहोरीमा हामीले तपाईँलाई यसरी पहिलोचोटि यहाँलाई ल्यायौँ। तपाईँले मिठो गाउनु हुँदो रहेछ, एक्सन त तपाईँको कडा छ। तपाईँ पहिले गाउँदैकै गाएको? मैले मेरो बुवा नै हो, बालदेखि नै मैले सङ्गीत क्षेत्रमा हो होइन। मेरो अहिले सहयोग गीत छ, 50वटा राष्ट्रिय गीत छ मेरो। ओहो, 50वटा राष्ट्रिय गीत छ मेरो, युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसमा 10वटा त मेरो नेपाली छ होइन, राष्ट्रिय गीत। हजुर, नेपाली भाषा म आफै लेखेको छु, आफै गाएको छु, आफै सङ्गीत पनि गरेको छु। सोसल मिडियामा निस्के एउटा वातावरण छैन, जस्तो मेरै गीत चोरिदियो अस्ति भर्खरै तराईमा, त्यसले गर्दा म धेरै यसमा दुःखी पनि छु। यो गीतको म प्रक्रियामा जाँदाखेरि धेरै मधेसको कलाकारहरू आलोचना पनि गरौँ, तपाईँ गीत चोर्ने चाहिँ अब सिकारे घरमा कसरी चोरियो भन्दाखेरि गर्वको कुरा पनि आयो त्यो सुन्दाखेरि होइन।
चोरी हुँदाखेरि प्रक्रियागतमा गएँ मैले रजिस्ट्रार अफिसमा गएर म निवेदन दिए दर्ता गराएँ मुद्दा हालेँ अनि त्यसपछि क्षमा यात्रा पनि भयो त्यताबाट फेसबुक तपाईँको गीत चोरिएर मेरो गीत चोरिएर तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनु भयो भन्नुहोस् त मैले अहिलेसम्म कि 22वटा गीत गाएको छु 22वटा गाउनु भएन हजुर, म आफै- तपाईँ नेपाल प्रहरीमा पनि हुनुहुन्छ गीत पनि गाउनुहुन्छ हजुर। तपाईँ एउटा सानै बच्चैदेखिको कलाकार होइन बच्चादेखि नै म कलाकार हो तर म काठमाडौँमा आएर 4 वर्षदेखि अब रमेश सरसँगै अब भनौँ न म त अब अर्कोतिर होइन राष्ट्र अभियानतिर लाग्नु भयो म राष्ट्र गीततिर लागेँ सुरुमा मेरो एउटा गुनगुनाइदिन्छु मैले सुरुमा फर्स्ट गीत निकाल्दा राष्ट्रपति सम्मान गर्नुभएको थियो त्यही गीत मलाई फर्स्टमा मेरो आफ्नै शब्द सङ्गीत स्वर आफै छ हिमाल मेरो भन्छन् कोही पहाड मेरो भन्छन् कोही तराई मेरो भन्छन् कोही नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई वाह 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 बस्नु पर्ला रोई नेपाल हाम्रो साझा यो गीत मेरो पहिला गीत हो यस गीतमा मैले नेपाल टपमा पनि परेँ 8 नम्बर परेको थियो राष्ट्रपतिजीले सम्मान गर्नुभयो म पदक पनि पाएँ पहिलो गीत पहिलो शब्द मेरो सङ्गीत पहिलो त्यस कारणले गर्दाखेरि एउटा मधेसको गाउँमा हुर्केको केटोले नेपाली भर्सनमा गीत निकालेर यहाँ हिट हुन्छ भने हिमालमा बस्ने हिमाली पहाडी पनि मधेसको गीत गाएर हिट हुनु जरुरी छ कृष्ण कडेल सर तपाईँको प्रशंसा सुन्दा सुन्दा मेरो कानै भुतियो वास्तवमा कुराको त म लोभिएको थिएँ तपाईँप्रति केमा लोभिँदाखेरि मलाई पैसाको लोभ छैन किनभने मलाई पैसाको लोभ गर्थेँ भने म आज यहाँ हुँदैन थिएँ तपाईँसँग म कुनै थाना चौकीमा बसेर के माल मिटर मिलाउनेतिर पनि हुन्थ्यो होला किनभने मेरो दर्जाले म थाना चौकी चलाउने हैसियत हो त्यहाँ गएर 2-4टा केस मिलाएर मैले 2-4टा घर काठमाडौँ खडिन्थ्यो तराईमा म देवाल जोडिन्थ्यो होला तर त्यो पाठ होइन शान्ति सुरक्षा क्याम्प म 2टा पक्षमा जहिले विरोध छु जातीय विभेद भाषा विभेद 2टा विभेद छ हाम्रो समाजमा चाहे पहाड होस् चाहे हिमाल होस् कोही छैन परे अर्को गीत भर्खरै हाम्रो हिमाल पहाड तराई कोही छैन परे अनि अर्कै हाम्रो रमेश सरले भर्खरै यसले गीत रेकर्डिङ गर्छ किसान माई यसमा रमेश सरको आवाज छ मेरो शब्द सङ्गीत त्यसमा रश्मि राई बहिनी पनि त्यसमा उहाँले गाउनुहुन्छ अनि म मेन पोइन्टमा के भन्न अहिले चाहन्छु यहाँ आज मैले यहाँ जुन कदम मैले पहिला टेकेँ शर्मिलाजी त हाम्रो पुरानो साथी हो हामी कति कामहरू गरेँ शर्मिलाजीले धेरै साथ सहयोग गर्नुभएको छ मलाई कृष्ण कडेल सर जुन आज इन्द्रेणीले मलाई यहाँ बसाउनु भएको छ बिचमा 2टा हस्तीको बिचमा ठुलो हात गीत सङ्गीतमा म जस्ता थुप्रै छन् कि जो धेरै ठकिएका छन् अघि भन्दै हुनुहुन्थ्यो तपाईँ एक फुलले गुलाब बन्न सक्छ तर एक फुलले मन्दिर बन्न सक्दैन वाह तपाईँको कुरा निकै सारगर्भित छ तपाईँ पल पल राष्ट्र सेवामा हुनुहुन्छ राष्ट्र सेवा महाराष्ट्र सेवा गर्नुभएको छ तपाईँले जुन संस्कृतिलाई साथमा लिएर नेपालको सिङ्गो भूगोलभित्रका नेपालीहरू हामी एक हौँ हामी बिचमा विभेद हुनु हुँदैन हामी भाषिक होस् अथवा सामाजिक होस् अथवा अर्को कुनै पनि होस् यहाँले भनिराख्नु भएको छ तपाईँले अरू गीत भनिदिनुहोस् न कुन अरू म सबैले साथ मेरो गीत नसुनेको हुनसक्छ तर हात पक्कै आदि उठ्छ होला यो गीत सुनेको छु भनेर म त्यो गीत सुनाउन चाहन्छु अहिले जिम्मेवारी निभाउँदैछु नेपाल आमाको झलझल याद आउँछ बाबा आमाको नर्नु ल दिदी बहिनी मेरो यादमा टिका लगाइदेऊ सम्झे तिमीले मेरै तस्बिरमा टिका लगाइदेऊ सम्झे तिमीले मेरै तस्बिरमा दसैँ आयो खाउला पिउला सँगै रमाउला यसपालि त कोरोना आयो आगुम जाउला यो गीत 1 करोड मेरो पुगेछ तपाईँ यति फ्यान मेरो होइन इन्द्रेणीको
तपाईँ किन आउनु भएन इन्द्रणीमा अहिलेसम्म त मेरो त गुनासो म सर तपाईँको प्रशंसा सुन्दाखेरि म पहिलाचोटि भगवती खड्का हाम्रो एजस्लिङ मेरो साथी हो उहाँसँग म एकदम कलोजमा हिँड्छु गफसफ गर्छ तपाईँको कुरा फोन आउँदाखेरि म त्यहीँ हुन्थेँ खालि कुरा हुन्थ्यो पैसा आयो जनतालाई यता गरौँ उता गरौँ अनि यो किन लोभिने कुरा मलाई सुनाउनु छ भन्थेँ म र म त एकरो के थिएँ म सङ्गीतमा लोभिन्थेँ प्रहरी भएर पनि यस्तो होइन होइन सर यस्तो सर यस्तो छ प्रहरीको पाठ अर्को पाठमा छ भाटोले कहिले पनि अपराधी उक्लिँदैनन् प्रेमले उक्लिन्छ त्यो मेरो पाठ हो त म प्रेमले उकालिदिन्छु किनभने म धेरै थाना चौकी पनि निर्माण गरिसकेको छु बनाइ पनि सकेको छु मेरो नाम धेरै ठाउँमा छन् होइन म अब त्यहाँको गाउँकै मान्छे फलाङ नाम यसो जानिसक्यो देख्छ होइन अब आफै भनेर पनि भएन होइन कामको सिलसिला जिम्मेवारी तोक्दाखेरि मैले नै भन्ने केही पनि छैनन् जन्म दिने आमा तिमी कहाँ छौ जन्म दिने आमा तिमी कहाँ छौ चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ यो मेरै आवाजमा छ मेरो शब्द सङ्गीत हो यो पनि मलाई त्यो तिग्रा देखाएर र लिपस्टिक उछालेर मलाई हिट हुनु छैन तराईमा हाम्रो प्राइडी सङ्ग इन्डियाको हिन्दीको कपी गर्ने मेरै गरिदियो भने त अरू कुरा सर नगरौँ गर्नेलाई मैले कति ठाउँ इन्टरभ्यूमा रमेश सरलाई पनि थाहा छ मैले इन्टरभ्यूमा भनिसकेको छु नामै भनेर तोकेर भनेको छु सक्छ भने मसँग टक्कर लिन काठमाडौँमा आऊ पोखरीमा बसेर हिमालको सपना तिमीले नदेखाऊ मैले च्यालेन्ज पनि दिएको छु सगरमाथा चढ्नु त पोखरीबाट त देखिँदैन म कलाकार त एक समान हो नि सर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु किन हाम्रो राष्ट्र भाषा हो भोजपुरी भनेको इन्डियाको भाषा हो पूरबे हमारा कहे कोई पश्चिम हमारा कहे कोई पूरबे हमारा कहे कोई पश्चिम हमारा कहे कोई नेपाल अपन कोई न कहे सुन सुन के मन काने सुन सुन के मन काने नेपाल नेपाल अपन ये स्वर्ग नेपाल अपन ये स्वर्ग नेपाल वाह वाह जुन मगा हुन्छ मगीको पनि तपाईँले त्यसलाई संरक्षण गर्न लागि पर्नु जुन एवार्ड खाए हाम्रो पाए उहाँबाटै पाएको मैले ल मगीको बारेमा के भनिदिनुहोस् मगीको बारे सर यस्तो छ जस्तो भाषा संरक्षण आफ्नो आफ्नो जातीय विभेद पर्या छ धेरै ठाउँमा छन् आफ्नो जस्तो मगराती भाषा राइलिम्बू भाषा हरेक जात जातिको भाषा छ नेपालमा तराईमा के छ भने मैथिली सबैले भन्दछ तर हामी होइन हाम्रो भनेको मगी भाषा हो उहाँ चाहिँ गर्नुभयो हिजो मगी भाषा भने ठेट पुरै ठेट क्लियर ए अब यहाँ या उनीजु अब छतिन मैथिली गजतिन तर उनीहरूले के भन्छ भने मगीले पनि मेरो भाषा चोरी गर्दैछ क्या हो भन्छ उतातिर तर होइन मैले सर नेपालको अन्तर्राष्ट्र मगी भाषा नेपालको म सङ्गीत संयोजक पनि हो किनभने नेपालमा मगीको म्युजिक भिडियो खेलेकै मै हो गाएको पनि मै हो रचेको पनि मै हो र लेखेको पनि मै हो अहिलेको भर्खर राष्ट्र अभियान गीत निकालेको छु मगीको लेखेको सकेको छु अब भोलि पर्सि आउँदैछ अलिकति गाइदिनु मगीको त जहिया से तोरा देख लियो जनकपुर के बाजार में तहिया से मने मन गोरी करे छियो हम प्यार गे जनकपुर के बाजार में तोरे करे छो प्यार गे जहिया से तोरा देख लियो जनकपुर के बाजार में वाह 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 अरे हे हाथ के मेहंदी मांगे के सिंधिया लागे छौ बाबा लगे लागे छौ बाबा लगे अब अर्कोमा स्याड सङ्ग छ मेरो आधुनिक हो यो तराईको आधुनिक भोर लिखै छि साँझ लिखै छि हम ते अहाँ के रे नाम लिखै छि
हो कलम भेगल दीवाना दिवाना अब सर अर्को म भिडियो हुँदै बेला छ हल्का सुनाइदिन्छु ल तडपै छ यी दीवाना एक ही दीवाने के याद में हो तड़पै छ यी दीवाना एक ही दीवाने के याद में पल पल जरैया दिल जुदाई के आग में तड़पै छ यी दीवाना एक ही दीवाने के याद में अनि दाइ म अति संक्षिप्तमा बोल्छु झोटन सरले धेरै कुरा भनिसक्नुभयो उहाँले झोटन सरले अहिले बोलेको यो राष्ट्रियताको सम्बन्धमा उहाँले जसरी बोल्नुभयो इन्द्रेणीमा मेरै जागिर पो खाइदिनुहुन्छ कि जस्तो लाग्यो त्यति मिठो बोल्नु होइन गुलाब त बन्न सक्ला तर एक फुलले मन्दिर बन्न सक्दैन दुईटा चिन्तन असाध्यै नकारात्मक चिन्तन आएका छन् एउटा पहाडे राष्ट्रवाद छ हाम्रो जसले अनुहारमा राष्ट्रियता खोज्छ अनुहारको रङ देखेर राष्ट्रियता खोज्छ यो असाध्यै पाखण्डी खालको राष्ट्रवाद हो दाइ अनुहारको आधारमा राष्ट्रियता खोज्ने किनभने झुट्टन मेहतामा ममा भन्दा सायद बढी नै राष्ट्रभक्ति छ त्यसकारणले गर्दाखेरि उहाँ इन्द्रेणीमा यहाँ आउनुभएको छ उहाँ राष्ट्रसेवक प्रहरी पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय गीतहरू पनि लेख्नुहुन्छ त्यही कारणले गर्दा हो अनि यो पहाडी राष्ट्रवादको कारणले जब हामी साथीहरूलाई होच्याउँछौँ हेप्छौँ कतिपय ठाउँमा त्यसबाट वितृष्णा जाग्छ युवाहरूमा अनि त्यसको फाइदा चाहिँ अतिवादीहरूलाई हुन्छ र सिके राउतहरू जन्मिरहेका छन् जो हाम्रो देश टुक्र्याउन चाहन्छन् यिनीहरूलाई परास्त गर्नु छ यिनीहरूलाई नस्तो नामेट गर्नु छ भने हामीले आफूभित्रको एकतालाई दह्रो बनाउनु पर्छ र त्यो एकतालाई दह्रो बनाउनका लागि मैथिलीमा पानको पात गाउनै पर्छ दाइ र हामीले आज एउटा सुरुवात गरेका छौँ अहिले झुट्टन सरले कार्यक्रमको अन्त्यमा मैथिलीमा पनि अलिकति भनिदिनुहुन्छ हाम्रो त्रुटि भयो भने माफ गरिदिनु होला भनेर किनभने मैथिली भाषामा पहिलोपल्ट इन्द्रेणीले यो सुरुवात गरेको छ सुरुमा मलाई यो मैथिलीमा दोहोरी गाउँछु भनेर झुट्टन सरले भन्दाखेरि उहाँ साथी हो मेरो सिनियर दाइ हो उहाँले मलाई इन्द्रेणीमा दोहोरी गाउँछु मैथिलीमा भन्दाखेरि मलाई यो मान्छे पागल हो कि जस्तो लाग्यो मैथिलीमा कसरी हुन्छ दोहोरी होइन उहाँले म गाउँछु रमेशजी मलाई एक मौका दिलाइदिनुहोस् भनेर भन्नुभयो मैले उहाँमाथि विश्वास गरेँ कृष्ण दाईसँग प्रस्ताव राखेँ र कृष्ण दाईले यति सहज रूपमा त्यसलाई स्वीकार गर्नुभयो र जब यो भिडियो आउनेछ सारा मिथिलाले र सारा नेपालले राष्ट्रिय एकताको एउटा दह्रो साङ्गीतिक प्रमाण पाउनेछ पहाड र तराई झुट्टन सरको फेरि उहाँ मिथिलाको बुवाई पहाडको ज्वाइँ हुनुहुन्छ पहाड र तराईको मिश्रण छ झुट्टन सर तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले तृप्त बनाइदिनु भयो तपाईँको यही राष्ट्रभक्ति देखेर हो तपाईँको यही पहाड र तराईको एकताको भावनालाई देखेर हो मैले पनि उहाँको मैथिली गीतमा अलिकति स्वर दिएको छु दाइ एउटा मैथिली अलिकति गाइदिउँ हम छे किसान माई हमर छे पहचान हो हम छे किसान माई हमर छे पहचान हो हमर छे पहचान हो नेपाल तराई के लागी देलु हम जान हो नेपाल तराई के लागी देलु हम जान हो देलु हम जान हो देलु हम जान हो यस्तो छ दिन के न चैन आपे रात के न नींद हो दिन के न चैन आवे रात के न नींद हो संगे संगे साथल बीतल वही बीतल दिन हो वही बीतल दिन हो नए कान माई बापू निक्स रह घर में नए कान माई बापू निक्स रह घर में बड़े भैया छोटे बहन सब तोरे संग में सब तोरे संग में सब तोरे संग में हम छे किसान माई हमर छे पहचान हो हमर छे पहचान हो नेपाल तराई के लागी देलु हम जान हो देलु हम जान हो देलु हम जान हो थैंक यू
धेरै राम्रो भयो आज कि यो चर्चा उपचर्चामा हाम्रो एउटा मलाई बिचमा राखेर यति चाहिँ हौसला दिनुभयो, यति प्रशंसा गरिदिनु भयो। दुवै हस्तीलाई मैले आजीवन बाँचेल जेल, सास रहेल जेल, मेरो एक ब्लड के थोपाको आवश्यकता पर्छ भने सम्झिनु होला। इन्द्रेणीमा आउनुभयो, तपाईँलाई सधैँभरि स्वागत छ। तपाईँ मात्र नभएर मेची कालीका हरेक जात जाति भाषा भाषी हरेक संस्कृति हरेक समुदायलाई उत्तिकै साझा वेलकम छ इन्द्रेणीमा। यहाँ कहीँ पनि पैसा पनि लाग्दैन, बन्देज पनि लाग्दैन। यहाँ त्यस्तै परिहाल्यो भने रात दिन गरेर पनि हामी कभरेज गरिरहेको छौँ। अहिलेको यो कोभिड-19मा हामी उत्तिकै सबैलाई समान गरिरहेका छौँ। यहाँले हेर्नु होला र संस्कृतिलाई पनि हामीले धेरै समेट्ने प्रयास गरेका छौँ। तर पनि दुर्भाग्यवश हामी एउटा कसैले राज्यले कसैले सपोर्ट नगरी आउँदा प्रत्येक ठाउँमा जाँदा समय अभावले गर्दा हामीले भने जस्तो नहुँदा अहिलेबाट फेरि हामीले हरेक जात जातिको संस्कृतिलाई अब एकसाथ राख्ने भनेर यो अभिष्ट लिएका छौँ, हामी चलाइरहेका छौँ। तपाईँ लगायत तपाईँको सिङ्गो समुदायलाई स्वागत छ। के भन्नुहुन्छ अन्तिमतिर? अनि यो जुन मैले अहिले गीत गाएको छु पहिलोचोटि होला सायद यो इन्द्रेणीमा। तपाईँहरू अब म पनि मैथिलीको भए तापनि, किनभने नेपाली बोल्दाखेरि नेपाली पनि ल्याङ्ग्वेज अलिक फरक हुन्छ। मैथिलीमा म आफै बोल्दाखेरि नेपाली धेरै बोल्ने कारणले गर्दा काठमाडौँमा बसेर ल्याङ्ग्वेजमा केही मिस्टेक हुनसक्छ। तराईमा हेरिराख्नु सम्पूर्ण अहाँ सब जे छै कोनो सुन्ने हेबे यी अखन जे इन्द्रेणी में गाबलिए हमरा शर्मिला जी हम गाबलिए साथ रमेश सर कृष्ण कलेज सर प्रमुख इन्द्रेणी प्रमुख उहाँले पनि दिनुभएको छ, धेरै साथीहरू दिनुभएको छ। एमा अहाँ सब जे छै त्रुटि कमजोरीको माफ करब, सचिया मौका दब, कमेंट करब, शेयर करब, लाइक करब। एक अगाड़ीके दिनमे केना बढ़बे के सलाह सुझाव बढ़िया एक अहाँ के पुत्र हमर बेटा एक काठमाडौँ इन्द्रेणीमा प्रवेश भेल, समग्र मधेश के बेटा प्रवेश भेल छै। समग्र मधेश के बेटा का कलाकार का एक मुष्ट एमे ये लेके का से समझबे पूरा मधेश कलाकार का हम सम्मान करे चाहे छी। सीनियर जूनियर कोई भी से काल से एक संगीत के नाम सज शुरू होइ छै। संगीत क्षेत्र में कोई नीचा कोई ऊपर सब एक समान छै। ओकर लागि हम सबसे विनम्र अनुरोध माफी भी चाहे छी। कुछ कमी कमजोरी भेल हेतै मबाट भयो होला। सबैलाई म यसै इन्द्रेणीबाट माफी माग्न चाहन्छु, क्षमा पनि माग्न चाहन्छु। 98 41 48 98 35 मा फोन गरेर व्यवस्थापक भक्तबहादुर देउवा र नवरा तिमिल सेना मार्फत तपाईँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तराईका प्रत्येक संस्कृतिलाई हामी एक गरेर कभरेज गर्नेछौँ। हुन त हामीले यहाँभन्दा पहिला पनि गरिरहेका हौँ। सप्तरीमा गएर स्कुलै बनाइदिएका छौँ हामीले। रौतहटमा पहिलो बाढी जाँदाखेरि त्यहाँ सबभन्दा पहिला हामी पुगेका थियौँ र मलाई पढाउने सर पनि तराईको झा सर भएको हुँदा विद्यार्थी कालमा घरमै बसिया हुँदा यादव झा यी सबै हामीसँग एकदम नजिकमा त्यो संस्कारमा हुर्किया हुँदा मलाई असाध्यै मनपर्छ। यो हामीले मैथिली र भोजपुरी जानेन भने के नेपाली जस्तो लाग्छ अहिले मलाई। अवधि भोजपुरी हमरा बहुत निक लागै छै। हमरा बहुत निक लागै छै, बहुत ठीक लगै छै, प्रोग्राम बढ़िया भेल लगेगा। प्रणाम करे छी, हम शर्मिला श्रेष्ठ छी, हम पहाड़िया इंद्रेणी परिवार से छी। आ सब इंद्रेणी परिवार के साथ आ सके छी, जुट सके छी। संपूर्णमा स्वागत छी। हिमाल पहाड़ तराई कोही नहीं छी पराई। हिमाल पहाड़ तराई कोही नहीं छी पराई। यतिखेर मैले तपाईहरु समक्ष जानी नजानी मिथिलाको त्यो भाषा अनि ती शब्दहरूलाई ठेट मोगी भाषामा त मैले जानिन होला, तर मैथिली भाषामा थोरै थोरै प्रयास गरे, थोरै थोरै शब्द हतार हतारमा कोरेको हुँ। धेरै वर्षको चिन्जान छ गायक अनि राष्ट्रसेवक झोटन मेहताजीसँग। उहाँ यस्तो व्यक्तित्व हो जसले मधेसका सम्पूर्ण कलाकारहरूलाई काठमाडौँसम्म टेकाउनु भयो। उहाँहरूले भन्नुहुन्छ हामी नेपाल आएछु, उहाँहरूले नेपाल आएछु भन्दा मेरो आँखा रसाएको दिन थियो त्यो दिन जुन अवार्ड कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको थियो। हेर्नुहोस् त उहाँहरूलाई कतिसम्म पीडा रहेछ त। उहाँहरू नेपाली हो कि होइन भन्ने कुराको कन्फ्युजन रहेछ उहाँहरूलाई। त्यो शब्द बुझेर मैले झोटनजीलाई भने त्यहाँका सबै कलाकारको लिडर तपाईँ भन्नुहोस्, त्यहाँ कति छन् त, ती कलाकारहरू कुन कुन ठाउँमा छन्, तपाईँ चाहिँ लिएर आउन सक्नुहुन्छ भनेर भनिसकेपछि उहाँले धेरै कलाकारहरूलाई उपलब्ध गराउनु भयो। उहाँहरूले आफ्नो प्रस्तुति पनि पस्कनु भयो र मिथिलाको जय होस्, मधेसको जय होस् भनेर उहाँहरूले गर्नुभयो। त्यो दिन म सम्झन चाहन्छु। र आज मलाई झोटनजी यहाँ आउने भन्ने कुराको जानकारी त थिएन, तर अचानक यहाँ देख्दा एकछिन त म सक पनि भएँ। र आज उपलब्धिमूलक दिन पनि रहेछ। मिथिलाको त्यो भाषालाई मैले पनि थोरै केही गाउने प्रयत्न गरेँ। मिल्यो मिलेन
नमिलेको भए पनि तपाईँहरूले शर्मिला सिक्दैछु भन्नु भाइ बहिनीले टक्क गाउनुभयो तपाईँहरूलाई थ्याङ्क यू भेरी मच इन्द्राणी सबैको न हिमालको न पहाडको न तराईको सबै नेपाल र नेपालीको इन्द्राणी हो भन्दै तपाईँ त हास्य कलाकार र यस्तो एक्टिङ पनि गर्नुहुँदो रहेछ होइन म सिरियल पनि खेलेको छु छक परल छी हाँ हम जे छिए न प्रहरी अनुरोध कार्यक्रम में हम सेलिब्रिटी बेच बिखन अपने राइटर अपने छी हम फिल्मों यो जानकारी कर दैछ हम फिल्मों बनाउने छिएको जना कि जस्तो फेक फ्रेन्ड फेक साथी त्यसो म फिल्मै बनाइसकेको छु कलाकारले काठमाडौँले नै लुटेर नाङ्गे पठाइदिने घरतिर त्यसो म फिल्म पनि बनाइसकेको छु रिलिज हुँदैछ केही समय कहानी चाहिँ त्यस्तो चस्मा देखेर अनुहार उतार्ने यो कला क्षेत्रमा जुन विकृति छ त्यसलाई म उतारेको छु त्यसमा त्यस कारणले गर्दा मैले सिरियलहरू पनि खेलेको छु मेरो धेरै 1 करोड त मेरो यो गीत गएको छ होइन 1 करोड भ्युअर्स 1 करोड छ प्रत्येक नेपालीले आजको कार्यक्रम हेरेर कृपया मैले अनुरोध गरेँ यो कार्यक्रमलाई भने विशेष सेयर गरिदिनु होला यो हामीले कुनै कमाउनको लागि होइन केही गर्नको लागि होइन वास्तवमा यस्ता कार्यक्रमलाई सेयर गर्दा नेपाल र नेपालीको शान र गरिमा बढ्ने कुरा हुन्छ यो इन्द्राणीले राष्ट्रियताको सवालमा एउटा नयाँ आयाम गरेको छ अब सांस्कृतिक क्रान्तिको चरणमा तपाईँहरू सबैको उत्तिकै योगदान उत्तिकै महत्त्व जरुरी छ जसरी पहाडकी आमालाई चोट लाग्दा दुख्छ पीडा पर्दा आँखाबाट आँसु बर्सिन्छन् तराईको आमालाई पनि त्यत्तिकै हो महाकालीको आमालाई पनि त्यस्तै हो भने मेचीको आमालाई पनि त्यस्तै हो जसलाई पनि भोक लाग्छ तिर्खा लाग्छ माया लाग्छ पीडा हुन्छ सबै चिज हुन्छ त्यसकारण सबै हरेक बस्ती बस्तीका घर आँगनमा राज्यको आँखा उही तरिकाले पुग्नु पर्दछ हामी यही भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ नमस्ते यहाँका छन्